नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता विरुद्धका 2 रिट दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार। सम्झौता प्रस्तावका रूपमा संसदमा प्रवेश गरिसकेको भन्दै दरपेट गरिएको सर्वोच्चका प्रवक्ता बाबुराम भण्डारीको भनाई। पार्टी निर्णय विपरीत बोल्ने भीम रावललाई स्पष्टीकरण सोध्नुपर्ने एमाले केन्द्रीय सदस्य महेश बस्नेतको तर्क। संसदको नियम विपरीत रावललाई बोल्न दिइएकोमा सभामुख अग्नि सापकोटा दलीय व्यवस्थाबारे जानकार नै नरहेको टिप्पणी। यही फागुन 8 गते गरेको नेपाल बन्दका क्रममा पक्राउ परेका पार्टीका केन्द्रीय सदस्यलाई रिहा गर्न मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको आग्रह। नेता कार्यकर्तालाई झुटा मुद्दा लगाएको भन्दै अविलम्ब र निशर्त रिहा गर्न माग। सरकारले ल्याएको प्रस्तावका विपक्षमा मतदान गर्नेसँग सरकारमा सँगै बस्न नसकिने कांग्रेस महामन्त्री गगन थापाको भनाई। तत्कालीन सरकारले ल्याएको प्रस्ताव वर्तमान सरकारले हुबहु सदनमा ल्याएको जनाउँदै नेताले पहिले सरकारमा रहँदा र अहिले विरोध गर्दा पनि ठीक भन्ने नगर्न आग्रह। एमसीसी विरोधी प्रदर्शनका क्रममा हिंसात्मक गतिविधि नगर्न गृह मन्त्रालयद्वारा सचेत। त्यस्ता घटनामा संलग्न व्यक्तिहरू छानबिनको क्रममा रहेको र सुरक्षाकर्मीले उच्च संयमता अपनाएको उल्लेख। एमसीसी खारेजीको माग गर्दै राष्ट्रिय जनमुक्ति पार्टीद्वारा रूपन्देहीको बुटवल र तिलोत्तमामा प्रदर्शन। एमसीसी विशुद्ध आर्थिक सहयोग नभई चीनलाई घेर्ने सैन्य रणनीति भएको र जबरजस्ती धम्की दिएर संसदमा टेबल गर्न लगाउनुले अमेरिकाको असल नियत नदेखिएको तर्क। स्थानीय निर्वाचन वैशाखमै गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। इजलासद्वारा कारण देखाउ आदेश जारी। निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी नहुनुको लिखित कारण बुधबार मात्रै आउने। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि सरकारसँग माग्यो 8 अर्ब 95 करोड। निर्वाचनमा मतपत्र छपाई, ढुवानी, मतदान स्थलमा आवश्यक सामग्री, कर्मचारीको तलब भत्ताको लागि बजेट माग गरिएको उल्लेख। यसपटक पनि विद्युतीय मतदान नहुने सम्भावना उच्च। निर्वाचन आयोगमा गत हप्ता दर्ता भएको सामाजिक एकता पार्टीको औपचारिक घोषणा। पार्टीले आफ्नो मान्यता र उद्देश्य कार्यकारी, राष्ट्रपति र पारदर्शी सुशासन भ्रष्टाचार मुक्त नेपाल बोकेको अध्यक्ष सीवी गहतराजको भनाई। आउँदो चैत 19 गते हुने नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको चुनावका लागि तालिका सार्वजनिक। देशभरका 35 वटा निर्वाचन केन्द्रमा मतदान हुने। आउँदो 23 गते उम्मेदवारी मनोनयन दर्ता गर्नुपर्ने। कार्यकारिणी सदस्य वृषेश चन्द्र लाल सहितका नेताहरू लोसपा परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपामा समावेश। अब लाललाई अध्यक्ष बनाएर पार्टी पुनर्गठन गर्ने तयारी रहेको नेताहरूको भनाई। मध्य प्रदेश सभाको आज बस्ने भनिएको बैठक आउँदो 22 गतेसम्मका लागि सर्यो। आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाह पारिवारिक भ्रमणमा भारत गएपछि मध्य प्रदेश सभा बैठक 12 दिनका लागि स्थगित। प्रदेश 1 को नाम किरात लिम्बुवान मधेस सेपालुङ प्रदेश राख्नुपर्ने जसपाको धारणा। नामाकरण पहिचानका आधारमा नै हुनुपर्दछ भन्नेमा जसपा स्पष्ट र प्रतिबद्ध रहेको उल्लेख। प्रदेश नामाकरणका लागि छलफल गर्न प्रदेश 1 सरकारले आयोजना गरेको सर्वदलीय बैठकमा सत्ता पक्ष या विपक्ष कसैले पनि ठोस प्रस्ताव अघि सारेनन्। छलफल र निर्णयको अधिकार प्रदेशसभामा रहेको बताउँदै छलफलको वातावरण बनाउन बैठक आयोजना गरिएको मुख्यमन्त्री राजेन्द्र राईको भनाई। नेपालमा आज 9400 बढीमा गरिएको परीक्षणमा थप 476 जनामा कोरोना पुष्टि। आजै 831 जना निको भए। थप 3 जनाले ज्यान गुमाए भने 1,07,018 जनाले लगाए खोप। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा मानव स्वास्थ्यमा प्रयोग हुने खोपको आयात उच्च दरमा बढ्यो। महामारी रोकथामका लागि ठूलो मात्रामा खोपको आयात गरेपछि 7 महिनामै उच्च आयात भएका 10 वस्तुमध्ये 8औं स्थानमा खोप। शिक्षकहरूले नपढाएको भन्दै विद्यार्थी र अभिभावकद्वारा मकवानपुरको नवलपुरमा गरिएको सडक अवरुद्ध प्रहरीले खुलायो। विगत 10 दिनदेखि विद्यालयका शिक्षकहरूले तलब नपाएको भन्दै पठन पाठन ठप्प पारेपछि अभिभावक आक्रोशित। 12 जना प्रहरी जवानलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालय नक्सालको आग्रह। 7 दिनभित्र सम्पर्कमा नआए सेवाबाट हटाउने चेतावनी। आफू खुसी कार्यालयमा गैर हाजिर रहेको र खोज तलास गर्दा समेत सम्पर्कमा नआएको भन्दै सूचना जारी गरिएको प्रवक्ता विष्णु केसीको भनाई। सुनसरी धरान रोडमा झोलामा फेला परेको सब झापा दमकका दिनेश सिगदेलको भएको खुलासा। सिगदेल बहराइनबाट 20 पुसमा नेपाल फर्केर विराटनगर स्थित कान्छी श्रीमती कहाँ गएको र पारिवारिक समस्याका कारण हत्या भएको हुन सक्ने आशंका। अनुसन्धानका लागि केही व्यक्ति प्रहरी नियन्त्रणमा। लागु औषध मुद्दामा पक्राउ परेका र्यापर आशिष गुरुङ लाहुरेलाई 50,000 रुपैयाँ धरौटीमा छाड्न जिल्ला अदालत कास्कीको आदेश। पक्राउ परेका अन्य 3 जनालाई भने पूर्वपक्षका लागि थुनामा पठाउन आदेश जारी। कल बाइपासमा संलग्न भएको आरोपमा नयाँ बानेश्वरबाट 1 नेपाली र 36 जना चिनिया नागरिक सहित 37 जना पक्राउ परेकाहरूका साथबाट कल बाइपासमा प्रयोग हुने उपकरणहरू समेत बरामद।
अवैध कल सेन्टर सञ्चालन गरिरहेको आरोपमा एक चिनिया नागरिक सहित 80 जना भक्तपुरबाट पक्राउ। विशेष गरी भारतीय युवा युवतीहरूलाई 5,000 देखि 10,000 सम्म ऋण दिने र समयमा ऋण नतिरे धम्क्याउने, गाली गर्ने जस्ता क्रियाकलाप गर्ने गरेको खुलासा। बाँकेको डुरुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न। हालसम्म करिब 40 टहरा बने। एकाएक ऐलानी जग्गामा व्यक्तिहरू आएर कब्जा गर्न थालेपछि स्थानीय चिन्तित। जग्गाको संरक्षण गर्न प्रहरीलाई निर्देशन दिएको प्रशासनको जवाफ। बतास समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने पर्यटन मन्त्री प्रेम बहादुर आलेको भनाई। विगतका प्रतिनिधिले धर्मशाला कौडीको भाउमा बेचेको भन्दै अब त्यस्तो कदम सह्य नहुने चेतावनी। आगामी फागुन 17 गते शिवरात्रिका लागि पशुपति क्षेत्रलाई बिजुली बत्ती र फूलले विशेष रूपमा सजाइने। फागुन लागेदेखि नै साधु सन्तको चहल पहल बढ्दै यस वर्ष करिब 10 लाख दर्शनार्थी आउने अनुमान। 10,000 सुरक्षाकर्मी परिचालन गरिने। पोखरामा आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति भएको पोखरा महानगरपालिकाको भनाई। बाक्लो असिना पानीका कारण तरकारी तथा अन्न बालीहरू नष्ट, केही पशु समेत मरे। असिना पानी परेको दोस्रो दिनसम्म पनि असिना पग्लिएन। विद्युतीय राहदानी बनाउन आफ्नै जिल्ला प्रशासन वा इलाका प्रशासनबाट आवेदन दिन राहदानी विभागको अनुरोध। सबै जिल्लाबाट विद्युतीय राहदानीका लागि काठमाडौँ नै आउँदा घुइँचो बढ्यो। नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा अर्को शास्ति भएको सेवाग्राहीहरूको गुनासो। कोरोनाको कारण 2 वर्षदेखि स्थगित नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति JSC को बैठक भोलिदेखि बस्ने। काठमाडौँमा 2 दिनसम्म चल्ने बैठकमा नेपाल भारत ऊर्जा व्यापार र अन्तर्देशीय प्रसारण लाइन आयोजना लगायतका विषयमा छलफल हुने। भारतीय सेनामा कार्यरत गोर्खा सैनिकले निस्वार्थ सेवा र बलिदान गरेको भन्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गरे प्रशंसा। भारतीय सेनाका पेन्सनवाला र नेपालमा रहेका तिनका परिवारको कल्याणका लागि काम गर्ने प्रतिबद्धता। विभिन्न मुलुकमा घरेलु कामदारका रूपमा रहेका नेपाली महिला श्रमिक स्वदेश आएर पुनः फर्कन पाउने। रोजगारी गुम्ने डरले परिवार भेट्न नेपाल आउन नसकेका घरेलु कामदारलाई पुनः श्रम स्वीकृति प्रदान गर्ने श्रम मन्त्रालयको निर्णय। तराई मधेस द्रुत मार्ग 2081 को पुस महिनासम्ममा निर्माण सकिने नेपाली सेनाको दाबी। यो आर्थिक वर्षको अन्तिमसम्ममा आयोजनामा 21% प्रगति हासिल हुने र आयोजनाको सबैभन्दा कठिन सुरुङ मार्ग खन्न अब सुरु हुने उल्लेख। मनाङमा ठेकेदारले 6 वर्षसम्म पनि पुल नबनाएपछि स्थानीय बासिन्दा आफैले बनाए काठको पुल। 6 वर्ष अघि द क्याराभन कम्पनीले दुध खोलामा 1 वर्षभित्रै सक्ने गरी ठेक्का लिएको योजना अहिलेसम्म अलपत्र। 1 वर्ष अघि पुरातत्व विभागले बेलायती विज्ञ समूहद्वारा 5 खाल नगरपालिका स्थित पुरातत्व स्थलमा गरिएको जियोफिजिकल सर्वेको प्रतिवेदन नेपाल आइपुग्यो। सर्वेको विस्तृत प्रतिवेदन करिब 1 महिनापछि सार्वजनिक गरिने विभागको भनाई। गण्डकी प्रदेश सरकारले कोरोनाबाट प्रभावित उद्योगी व्यवसायहरूलाई 50,000 देखि 15 लाखसम्म निर्व्याजी कर्जा उपलब्ध गराउँदै अहिलेसम्म 1400 व्यवसायीले लिए कर्जा। लक्षित समूहले अपेक्षा अनुरूप कर्जा नलिएकोले वाणिज्य बैंक सहित विकास बैंकबाट पनि कर्जा प्रवाह गर्ने। चालू आर्थिक वर्षको पहिलो 6 महिनासम्म 50% भन्दा माथिको दरमा बढिरहेको आयात 7औं महिनापछि भने केही थामियो। 7 महिनामै व्यापार घाटा 10 खर्ब नाघ्यो। पेट्रोलियम पदार्थ आयातमा मात्र 2.25 खर्ब खर्च, भारतसँग 6 खर्ब व्यापार घाटा। ब्याजदर बढाउनु पर्ने माग राख्दै सहकारी सञ्चालकहरू आन्दोलित। बैंक तथा वित्तीय संस्थाहरू जस्तै ब्याजदर बढाउन पाउनुपर्ने माग। बैंकहरूको ब्याजदर घटाउन नत्र विगतमा जस्तै सहकारी आफैलाई स्वविवेकले चल्न दिनुपर्ने जिकिर। वैदेशिक रोजगारीमा गएकाहरूलाई आइपीओमा कोटा छुट्याइने। वैधानिक च्यानलबाट आउने रेमिटेन्सलाई प्रोत्साहन गर्न 5% आइपीओ वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गर्ने सहमति। शेयर बजार मापक नेप्से परिसूचक आज मंगलबार 17.42 अंकले बढेर 2735.93 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 21 करोड 28 लाख रुपैयाँको शेयर खरिद बिक्री। नेपाली बजारमा सुनको मूल्य पछिल्लो 15 महिना यताकै उच्च बिन्दुमा पुग्यो। आज सुन प्रतितोला 800 रुपैयाँले बढेर 97,000 रुपैयाँ कायम। चाँदी पनि 15 रुपैयाँले बढेर प्रतितोला 1315 रुपैयाँमा कारोबार। ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत 2 विभागीय टोली नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल बीचको खेल 1-1 को बराबरीमा सकियो। लीगमा 12औं चरणको खेल चलिरहँदा विजेता र रेलिगेसनमा पर्ने टोलीहरूको टुङ्गो भने लागिसक्यो। T20 विश्वकप प्रवेशका लागि अनिवार्य बनेको यूएई सँगको आईसीसी T20 विश्वकपमा छनौटमा नेपाल 68 रनले पराजित। वर्षौंदेखिको विश्वकप खेल्ने नेपालको सपना चकनाचुर।
विद्रोही समूहको नियन्त्रणमा रहेका 2 युक्रेनी क्षेत्र दोनेस्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिँदै शान्ति स्थापनाका लागि आफ्ना सेनालाई परिचालन गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। रुसको कदम लज्जास्पद रहेको अमेरिकाको टिप्पणी। सबै पक्षलाई संयमित हुन चीनको आग्रह। रुसको पछिल्लो कदमपछि युक्रेन युद्धमा होमियो। रुसको कदमसँगै युक्रेनमा आक्रमण सुरु भइसकेको बेलायतको घोषणा। अब बेलायतले रुसमाथि प्रतिबन्ध लगाउने स्वास्थ्य मन्त्री सजिद जावेदको भनाई। रुसले युक्रेनमा आफ्ना ट्याङ्क पठाएको पनि दावी। रुसको पछिल्लो निर्णयपछि विश्व बजार तरङ्गित। रुसको पछिल्लो कदमसँगै विश्व शेयर बजारमा गिरावट आउँदा तेलको मूल्य हालसम्मकै महँगो। रुसले युक्रेनमा आक्रमण गर्न लागेको चर्चाका बीच एस्टोनिया, लाटभिया र लिथुआनियाका विदेश मन्त्री युक्रेन भ्रमणमा जाँदै मित्र देशको दायित्व अनुसार युक्रेनलाई सहयोग र समर्थन गर्न भ्रमणमा जान लागेको उल्लेख। युक्रेन र रुस बीच गहिरिँदो संकटलाई मध्यनजर गर्दै अस्ट्रेलियाद्वारा युक्रेनमा रहेको दूतावासका अधिकारी तथा कर्मचारीलाई फिर्ता। केही कर्मचारी र अधिकारीलाई रोमानिया र पोल्यान्ड पठाइयो। भारतले युक्रेनमा रहेका आफ्ना नागरिकलाई उद्धार गर्न जहाज पठायो। युक्रेनमा रहेका भारतीय नागरिकलाई फिर्ता ल्याउन अरू पनि उडान भर्ने भारतको तयारी। विद्यार्थी सहित युक्रेनमा 20,000 बढी भारतीय रहेको अनुमान। केही समय यता आर्थिक मन्दीमा फस्दै आएपछि इन्धन आपूर्ति गर्न रकम अभाव भएको श्रीलङ्का सरकारको घोषणा। श्रीलङ्काका इन्धन स्टेशनहरू रित्तिँदै खानेकुरा सहित अन्य अत्यावश्यक वस्तुहरूको पनि अभाव चुलिँदा मुद्रास्फीति दर 25% माथि पुग्यो। तालिबानले पुरानो सत्ताका सैन्य अधिकारी र जवान समेटेर अफगानिस्तानका लागि ग्रान्ड आर्मी बनाउने। अमेरिकी फौजद्वारा गत वर्ष काम नलाग्ने गरी बिगारेका 81 वटा हेलिकप्टर र विमान मध्ये 50% मर्मत गरिएको उल्लेख। र ब्राजिलको रियो डी जेनेरियो राज्यको पर्यटकीय सहर पेट्रोपोलिसमा गत सातादेखि परेको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 176 पुग्यो। कम्तीमा 100 जना अझै बेपत्ता। मंगलबार 7औं दिन पनि वर्षा जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।